परमेश्वरका दैनिक वचनहरू। परमेश्वरको डर मान्ने कार्यको सुरुवात बिन्दु भनेको उहाँलाई परमेश्वरको रूपमा व्यवहार गर्नु हो। केही क्षण अघि कसैले एउटा प्रश्न उठायो, हामीले परमेश्वरको बारेमा अय्युब भन्दा बढी जाने पनि हामीले अझै उहाँलाई कसरी आदर गर्न सक्दैनौं? हामीले यो मामलाको बारेमा पहिले नै अलिअलि कुरा गरिसक्यौं, गरेनौं त? हामीले वास्तवमा यो प्रश्नको सारको बारेमा पहिले पनि छलफल गरिसकेका छौं, जुन अय्युबले त्यति बेला परमेश्वरको बारेमा जानेका नभए पनि तिनले अझै उहाँलाई परमेश्वरको रूपमा व्यवहार गर्थे र उहाँलाई स्वर्ग र पृथ्वी अनि सब थोकको मालिकको रूपमा लिन्थे भन्ने तथ्य हो। अय्युबले परमेश्वरलाई शत्रु मान्दैनथे, बरु तिनले उहाँलाई सबै थोकको सृष्टिकर्ताको रूपमा आराधना गर्थे। आजभोलि किन मानिसहरूले परमेश्वरको यति धेरै प्रतिरोध गर्छन् त? किन तिनीहरू उहाँलाई आदर गर्न असक्षम छन् त? एउटा कारण चाहिँ तिनीहरू शैतानद्वारा गहन रूपमा भ्रष्ट पारिएका छन् र त्यस्तो गहन रूपमा जरा गाडेको शैतानी प्रकृतिको कारण तिनीहरू परमेश्वरको शत्रु बनेका छन्। यसरी तिनीहरूले परमेश्वरमा विश्वास गरे तापनि र परमेश्वरलाई स्वीकार गरे तापनि तिनीहरूले अझै पनि परमेश्वरको प्रतिरोध गर्न सकेका हुन् र तिनीहरूले आफैलाई उहाँको विपक्षमा उभ्याउन सकेका हुन्। यो कुरा मानव प्रकृतिद्वारा निर्धारित हुन्छ। अर्को कारण चाहिँ तिनीहरूले परमेश्वरमा विश्वास गरे तापनि तिनीहरूले उहाँलाई परमेश्वरको रूपमा व्यवहार गर्दै नगर्नु हो। यसको साटो तिनीहरूले उहाँलाई मानवताको विरुद्धमा हुनुभएको मान्छन्, उहाँलाई तिनीहरूको शत्रुको रूपमा लिन्छन् र तिनीहरूले आफूलाई परमेश्वरसँग मेलमिलापमा रहनै नसक्ने भएको ठान्छन्। यो कुरा त्यति सरल छ। के यो मामलालाई अघिल्लो सत्रमा छलफल गरिएको थिएन र? यस बारेमा सोच त, के कारण त्यही होइन र? तँमा परमेश्वरको बारेमा केही ज्ञान हुन सक्छ, तर यो ज्ञानमा के कुराहरू समावेश छन् त? के हरेक व्यक्तिले कुरा गरिरहेको मामला यही होइन र? के परमेश्वरले तँलाई भन्नुभएको यही होइन र? तँ यसको सैद्धान्तिक र धर्म सैद्धान्तिक पक्षहरूको बारेमा मात्र परिचित छस्, तर के तैँले कहिल्यै परमेश्वरको साँचो रूपको सराहना गरेको छस् त? के तँसँग आत्मापर ज्ञान छ त? के तँसँग व्यावहारिक ज्ञान र अनुभव छ त? यदि परमेश्वरले तँलाई नबताउनु भएको भए के तँलाई थाहा हुन्थ्यो त? तेरो सैद्धान्तिक ज्ञानले वास्तविक ज्ञानको प्रतिनिधित्व गर्दैन। संक्षिप्त रूपमा तैँले यसलाई जति नै जाने तापनि वा तैँले जसरी यसलाई जानेको भए तापनि तैँले परमेश्वरको वास्तविक ज्ञान हासिल नगरुन्जेलसम्म उहाँ तेरो शत्रु नै हुनुहुनेछ र तैँले परमेश्वरलाई परमेश्वरको रूपमा व्यवहार गर्न सुरु नगरुन्जेलसम्म उहाँले तेरो विरोध नै गर्नुहुनेछ, किनभने तँ शैतानको प्रतिमूर्ति होस्। जब त ख्रिस्ट सँगै हुन्छस् तब सायद तैँले उहाँलाई प्रतिदिन 3 पटक खाना दिन सक्छस् होला, वा सायद उहाँलाई चिया दिन र उहाँको जीवनका आवश्यकताहरूको ख्याल गर्न सक्छस् होला। तैँले ख्रिस्टलाई परमेश्वरको रूपमा व्यवहार गरेको जस्तो देखिनेछ। जब कुनै घटना घट्छ तब मानिसहरूका दृष्टिकोणहरू सधैँ नै परमेश्वरको दृष्टिकोणको विरुद्ध हुन्छन्।
मानिसहरू सधैँ नै परमेश्वरको दृष्टिकोणलाई बुझ्न र स्वीकार गर्न असफल हुन्छन्। तिनीहरू सतही रूपमा परमेश्वरसँग मिल्ने देखिए तापनि यसको मतलब तिनीहरू उहाँको अनुरूप रहेका छन् भन्ने हुँदैन। केही घटना घट्ने बित्तिकै मानव जातिको अवज्ञाको सत्यता बाहिर निस्किहाल्छ र यसरी मानिसहरू र परमेश्वरको बीचमा रहेको शत्रुता पुष्टि हुन्छ। यो शत्रुता परमेश्वरले मानिसहरूको विरोध गर्नुहुने शत्रुता होइन, वा परमेश्वर तिनीहरूको शत्रु बन्न चाहनु भएको कुरा होइन। न त यो उहाँले तिनीहरूलाई उहाँको विपक्षमा उभ्याउनु भएको र तिनीहरूलाई सोही अनुरूप व्यवहार गर्नु भएको कुरा हो। बरु यो त मानिसहरूको आत्मगत इच्छा र तिनीहरूको अर्धचेतन मस्तिष्कमा लुकेको परमेश्वरप्रतिको विरोधी सारको अवस्था हो। मानिसहरूले परमेश्वरबाट आउने सबै थोकलाई तिनीहरूको खोज अनुसन्धानको वस्तुहरूको रूपमा लिने भएकोले परमेश्वरबाट आउने सबै थोक र परमेश्वरसँग सम्बन्धित हरेक कुराप्रति तिनीहरूको सर्वोपरि प्रतिक्रिया भनेको अनुमान गर्नु, शङ्का गर्नु र परमेश्वरसँग द्वन्द्व गर्ने र उहाँको विरोध गर्ने आचरणलाई चाँडो चाँडो अपनाउनु हो। त्यसपछि चाँडै नै तिनीहरूले नकारात्मक मनस्थितिलाई परमेश्वरसँग विवाद वा प्रतिस्पर्धा गर्न लैजान्छन् र तिनीहरू त्यस्ता परमेश्वर पछ्याउन लायक छन् कि छैनन् भनेर शङ्का गर्ने हदसम्म पुग्छन्। तिनीहरूको तर्क चेतनाले तिनीहरूलाई यस्तो शैलीमा अघि बढ्नु हुँदैन भनेर भने पनि तिनीहरूले त्यसो गर्ने योजना नहुँदा नहुँदै पनि अझै त्यसो गर्ने विकल्प नै रोज्नेछन् र तिनीहरूले कुनै हिचकिचाहट बिना अन्त्यसम्म नै त्यसो गर्न जारी राख्नेछन्। उदाहरणको लागि, जब केही मानिसहरूले परमेश्वरको बारेमा अफवाह वा निन्दात्मक कुराहरू सुन्छन्, तब तिनीहरूको पहिलो प्रतिक्रिया के हुन्छ त? तिनीहरूको पहिलो प्रतिक्रिया भनेको यी अफवाहहरू साँचो हुन् कि होइनन् र यी अफवाहहरू विद्यमान छन् कि छैनन् भनी सोच्नु र त्यसपछि पर्ख र हेरको मनोवृत्ति अपनाउनु हो। त्यसपछि तिनीहरू सोच्न थाल्छन्, यो कुरालाई पुष्टि गर्ने उपाय नै छैन। के त्यो साँच्चै नै भएकै थियो त? यो अफवाह साँचो हो कि होइन? यस्ता मानिसहरूले सतही रूपमा यस्तो कुरा नदेखाए तापनि तिनीहरूले आफ्नो हृदयमा अघि नै शङ्का गर्न थालिसकेका हुन्छन् र अघि नै परमेश्वरलाई इन्कार गर्न थालिसकेका हुन्छन्। यस प्रकारको आचरण र त्यस्तो दृष्टिकोणको सार के हो त? के यो धोका होइन र? तिनीहरूले यो मामलाको सामना नगरुन्जेलसम्म तैँले यी मानिसहरूको दृष्टिकोण कस्तो रहेछ भनी देख्न सक्दैनस्। तिनीहरू परमेश्वरको विपरीत छन् भन्ने देखिँदैनन् र तिनीहरूले परमेश्वरलाई दुश्मनको रूपमा लिन्छन् जस्तो लाग्दैन। तथापि तिनीहरूले कुनै समस्या सामना गर्ने बित्तिकै तिनीहरू तुरुन्तै शैतानको साथमा उभिन्छन् र परमेश्वरको विरोध गर्छन्। यसले के कुरा संकेत गर्छ त? यसले मानिसहरू र परमेश्वर परस्पर विरोधी छन् भन्ने संकेत गर्छ। परमेश्वरले मानव जातिलाई दुश्मनको रूपमा लिनुहुन्छ भन्ने होइन, बरु यो त मानवताको सार आफै परमेश्वरको विरुद्धमा छ भन्ने हो। कुनै व्यक्तिले उहाँलाई जति नै लामो समयसम्म
पछ्याएको नै किन नहोस्, वा तिनीहरूले जति ठूलो मूल्य तिरेको नै किन नहोस्, र तिनीहरूले जस्तो सुकै प्रकारले परमेश्वरको प्रशंसा गरेका भए पनि तिनीहरूले उहाँको प्रतिरोध गर्नबाट आफूलाई जे जसरी रोकेको भए पनि र तिनीहरूले परमेश्वरलाई प्रेम गर्न भनी जति नै जोडसँग आफूले आफैलाई आग्रह गरेको भए पनि तिनीहरूले कहिल्यै पनि परमेश्वरलाई परमेश्वरको रूपमा व्यवहार गर्न सक्दैनन्। के यो कुरा मानिसहरूको सारद्वारा निर्धारण हुँदैन र? यदि तैँले परमेश्वरलाई परमेश्वरको रूपमा व्यवहार गर्छस् र उहाँ नै परमेश्वर हुनुहुन्छ भनी साँचो रूपमा विश्वास गर्छस् भने के तैँले उहाँप्रति अझै कुनै शङ्का गर्न सक्छस्? के तेरो हृदयले अझै उहाँको बारेमा प्रश्न चिन्ह खडा गर्न सक्छ? त्यस्तो कहिल्यै हुन सक्दैन, होइन र? यो संसारका प्रवृत्तिहरू एकदमै दुष्ट छन् र यो मानव जाति पनि दुष्ट नै छ। त्यसैले तँमा कसरी तिनीहरूको बारेमा कुनै धारणाहरू नहुन सक्छ त? तँ आफै नै त्यति दुष्ट छस्, त्यसैले तँमा कसरी त्यसको बारेमा कुनै धारणा छैन त? तर पनि केही अफवाहहरू र केही निन्दाले परमेश्वरको बारेमा त्यस्ता विशाल धारणाहरू पैदा गर्न सक्छ र तँलाई यति धेरै कुराहरू कल्पना गर्ने तुल्याउँछ जसले कदमा तँ कति अपरिपक्व छस् भन्ने देखाउँछ। केवल केही लामखुट्टेहरू र केही घिनलाग्दा झिङ्गोहरूको भुनभुन नै तँलाई छल गर्नको लागि काफी हुन्छ त? यो कस्तो प्रकारको व्यक्ति हो? यस्ता मानिसहरूको बारेमा परमेश्वरले के सोच्नुहुन्छ तँलाई थाहा छ? परमेश्वरले तिनीहरूलाई कसरी व्यवहार गर्नुहुन्छ भन्ने बारेमा उहाँको आचरण वास्तवमा एकदमै स्पष्ट छ। यस्ता मानिसहरूलाई परमेश्वरले गर्नुहुने व्यवहार भनेको तिनीहरूलाई जानाजान बेवास्ता गर्नु हो। उहाँको आचरण तिनीहरूलाई ध्यान दिनु होइन, तर यी अज्ञानी मानिसहरूलाई गम्भीर रूपमा नलिनु हो। किन त्यस्तो हुन्छ त? किनभने उहाँको हृदयमा परमेश्वरले उहाँसँग अन्त्यसम्म नै शत्रुवत रूपमा रहने कसम खाएका र उहाँसँग सामञ्जस्य हुने मार्गको खोजी गर्ने कहिल्यै योजना नगरेका यी व्यक्तिहरूलाई प्राप्त गर्ने योजना कहिल्यै पनि बनाउनु भएन। सायद मैले बोलेका यी वचनहरूले केही मानिसहरूलाई चोट पुर्यायो होला, तर के मलाई तिमीहरूले यसरी नै तिमीहरूलाई चोट पुर्याउन दिन सधैँ इच्छुक हुन्छौ? तिमीहरू इच्छुक भए पनि नभए पनि मैले भनेका हरेक कुराहरू सत्यता हुन्। यदि मैले सधैँ यसरी नै तिमीहरूलाई चोट पुर्याए र तिमीहरूका खतहरू उदाङ्गो पारिदिए भने के यसले तिमीहरूले आफ्नो हृदयमा राखेको परमेश्वरको उच्च प्रतिरूपमा असर गर्नेछ? यसले असर गर्ने छैन। म सहमत छु, यसले असर गर्ने छैन, किनभने तिमीहरूको हृदयमा परमेश्वर हुनुहुन्न। तिमीहरूको हृदयमा बसेको उच्च परमेश्वर तिमीहरूले दरिलो गरी रक्षा र संरक्षण गर्ने परमेश्वर हुँदै होइन। बरु ऊ त मानव कल्पनाद्वारा कल्पित कुरा हो, ऊ त अस्तित्वमा नै छैन। त्यसकारण मैले यो प्रहेलिकाको जवाफ खुलासा गर्नु राम्रो हुन्छ। के यसले सम्पूर्ण सत्यता उदाङ्गो पार्दैन र? साँचो परमेश्वर त मानिसहरूले उहाँ यस्तो हुनुहुन्छ भनी
कल्पना गरे झैं हुनुहुन्न। म आशा गर्छु तिमीहरू सबैले यो सत्यतालाई सामना गर्न सक्छौ र यसले परमेश्वरबारे तिमीहरूको ज्ञानमा सहयोग गर्छ।